हाम्रो दाजु जिन्दाबाद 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 हाम्रो दाजु जिन्दाबाद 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 के छ केटा ठिक छ एकदम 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 दाजु कता जानु कता हो जिन्दाबाद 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 दाजु तिमी अघि बढ हामी तिमी साथ छौ साथ छौ साथ छौ साथ छौ साथ छौ दाजुलाई चिया चिया केटा हो हैन भइहाल्छ कि हजुर मान्छेहरू निकै छ होला नि हाम्रो छ निकै यहाँनिर नभनेको 12-1300 जना मैले दाजुको नाममा गरिदिइसकेको छु अब यो पालि चाहिँ दाजुले के कुछ गर्नु पर्यो म गरिदिन्छु म सोचिरहेको छु यो गाउँको लागि म के कुछ गरिदिन्छु भनेर सोचिरहेको छु कि हजुर मेरो एसिस्टेन्टलाई भन्नु के चाहियो भने हजुर के सोचेको छ होला नि त हामीले चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ टुरिज्म लगाउँ भनेर सोचेको यहाँनिर छौँ। हजुर यो गाउँमा। ठिकै छ एकदम दामी भाइ तर भोट चाहिँ मलाई हो नि भाइ फेरि। हजुर हजुर कन्फर्म एकदम ल कहाँनिर कता कता जग्गाहरू हेरेको छ एकदम हजुर हजुर जग्गाहरू। एनओसीहरू एकदम पाएको छ हजुर एकदम के विषयमा सोच्नु भएको छ मैले चाहिँ एउटा झिल सोचेको छु दाजु झिल हजुर हजुर यहीँ बनाउँदा हुँदैन यतातिर कता यतातिर त होइन हजुर यतैतिर ल कति म नभनेको नि 30 करोड चाहिँ म दिन्छु हजुर हजुर झिलको लागि हजुर होइन तर 1 वर्षभित्रमा सक्नु पऱ्यो नि फेरि ए हुन्छ हुन्छ ल 1 वर्षभित्रमा सक्नु पऱ्यो फेरि हुन्छ 30 करोडको म काम दिँदैछु हजुर 1 वर्षभित्रमा सक्नु पऱ्यो ओपनिङमा फेरि म आउँछु नि हुन्छ दाजु बुझ्यौ हुन्छ चेक दिँदा हुन्छ हजुर हजुर म चेक दिन्छु 1 वर्षभित्रमा झिल सक्नु पऱ्यो है फेरि हुन्छ दामी बनाउनु पऱ्यो नि हुन्छ यस्तो खालको झिल बनाउनु पऱ्यो फेरि ल हुन्छ दामी होस् नौका सौका हुन्छ सबै होस् पानीहरू एकदम हामीले पार्क पनि एउटा सोचिरहेको छु ए, झिलको ल, ल। साथसाथै कि म चेक दिँदैछु 30 करोडको काम चाहिँ A1 हुनु पऱ्यो है फेरि त्यसो भाइ हजुर दाजु राम्रोसँगले 30 करोडको चाहिँ गरिदिनु पऱ्यो ल हुन्छ भोलि निकालेर काम सुरु गरिहाल्नु 1 हुन्छ। वर्षभित्र म आउँछु झिल चाहिँ दामी हुनु पऱ्यो है फेरि हुन्छ दाजु हुन्छ ल ल ल म अर्को पालि आउँछु 1 वर्षभित्रमा आउँछु नि फेरि हुन्छ ल हुन्छ ल हुन्छ ल, धेरै भोट- धेरै खुसी लाग्यो तपाईँलाई ल, भेट्दा भोट चाहिँ मलाई दिनु पऱ्यो हुन्छ हुन्छ ल हुन्छ लाग्यो ल दाजु नमस्ते जोजो नमस्ते कस्तो हुनुहुन्छ त एकदम म ठिकै छु त हौ कति कामले आयो भाइ सभासदसँग भेट भयो भने सुनेको थिएँ मैले ए हजुर हजुर काम थियो है के भन्दै 30 करोड होइन बिलहरू पास भइसकेको छ यसो म पनि आशा राखेको छु 30% त तपाईँ दिनुहुन्छ भनेर ए हुन्छ त्यो हल्ला चाहिँ नगर्नु हेर्दै गरौँ न अब प्रोजेक्ट सुरु भइहाल्छ कि ठिकै छ ल यस दाजु यस भाइ बस्नु ल हुन्छ बस्नु नि अब सरलाई मैले भनभान पारेको छु अब तपाईँले चाहिँ मिलाउनु पर्यो मलाई 20% जस्तो भाइ अहिले त के भने नि अब थुप्रो यहाँ हात हाल्ने पोत बेसी भइसक्यो हो हजुर अलिक साह्रै छ है त्यो चाहिँ होइन मलाई बनाउनै पर्छ नि 20% हुँदैन नि ल ठिक छ भाइ अब भाइले गर्दै हो अब सरहरू आउनु हो ल मिलाउन म छु नि ए ल हुन्छ 1 वर्षपछि ठिकै छैन हजुर एकदम एकदम झिलहरू एकदम बनिएको छ बनिएको छ दाजु राम्रो होला नि हजुर, एकदम हजुर, काम कुरो राम्रो होला नि हजुर ल ओपनिङ आज होइन हाम्रो दाजु जिन्दाबाद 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 हाम्रो दाजु जिन्दाबाद जिन्दाबाद जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा यो होइन झिल चाहिँ हजुर यो आज ओपनिङ है ल यो होइन झिल चाहिँ हजुर एकदम दामी बनाएको रहेछ झिल चाहिँ ल 30 करोडको झिलमा ओपनिङ ल लु आजको दिनमा राम्रोसँग चलोस् हुन्छ। राम्रोसँगले गरी खानु होइन ल लु झिल चाहिँ एकदम दामी रहेछ झिल चाहिँ ल झिल चाहिँ एकदम र पानी चाहिँ कहिले आउँछ भाइ यहाँ पानी त बर्खा मात्रै आउँछ सर पानी बर्खा मात्रै यहाँ हजुर ए र राम्रो छ दामी छ काम दामी होला 30 करोडको काम चाहिँ यही हो लु देखाइदेऊ 30 करोडको काम पनि मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ सपुत छौ कि कोही माझी बचाइदेऊ मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ सपुत
छौ कि कोही माझी बचाइदेऊ केही ढुकढुकी छ